सबैलाई जय मसीह। तपाईहरु हेर्दै हुनुहुन्छ गस्पल मिडिया नेपाल युट्युब च्यानल। यस च्यानललाई लाइक गर्न, सब्स्क्राइब गर्न अनि शेयर गर्न नभुल्नु होला। हाम्रो प्रार्थना यही होस् कि यो सेसन यो जुन चाहिँ सेमिनार हामीले हिजो आजको यो सकेर जाँदाखेरि तपाईँको प्रार्थना चाहिँ यो भएको होस्, मलाई तपाईँ बिना हरियाली चौरमा हुनुभन्दा चाहिँ तपाईँसँग मरुभूमिमा हुन असल छ। त्यो हृदय चाहिँ तपाईँले ममा आएको होस् है। अलिकति चाहिँ गाह्रो कुराहरू छ, भन्न सजिलो छ यो कुराहरू अगाडिबाट, तर यो जीवन जिउनु जति भन्नु सजिलो छ त्यति नै गाह्रो छ, तर सकिन्छ, असम्भव छैन। आमेन। वचनमा जरा गाड्छौँ भनेदेखिलाई हाम्रो हृदयको मोहहरू, हृदयको रहरहरू परिवर्तन हुन्छ। ख्रिस्ट हाम्रो हृदयको रहर हुन्छ पावलको जीवनमा जस्तै भनेदेखिलाई हामीले जीवनमा लोभ त्याग्नु हामीलाई सजिलो पर्छ। हाम्रो हृदयभित्रको लोभहरू त्याग्नु सजिलो पर्छ। हाम्रो शरीरको अभिलाषा अनि माया मोहहरू त्याग्नु सजिलो पर्छ। यदि ख्रिस्ट हाम्रो मोह बनिनुहुन्छ भनेदेखिलाई हाम्रो हृदयको मोहले हाम्रो शरीरको अभिलाषालाई जित्छ अनि हाम्रो हृदयको मोहहरू ख्रिस्ट भएको कारणले हाम्रो शरीरले त्यस अनुसारको क्रियाकलाप गर्न थाल्छ। हाम्रो मुखले त्यस अनुसारको बोली वचन बोल्न थाल्छ। हाम्रो दिमागले त्यस अनुसारको निर्णयहरू लिन थाल्छ। हाम्रो मस्तिष्कले त्यस अनुसारको कल्पनाहरू गर्न थाल्छ। परमेश्वरले तपाईँले मेरो शरीरलाई मात्र होइन तर तपाईँले मेरो कल्पनाहरूलाई निको पार्नुहुन्छ। आमेन। हाम्रो इमेजिनेसन्सलाई सङ्राइटिङको कुरामा आउँदाखेरि म सिकाउँछु तपाईँहरूलाई इमेजिनेसनको बारेमा, कल्पना गर्ने क्षमता परमेश्वरले हामीलाई दिनुभएको छ। तर हृदयको मोहहरू गलत छ भनेदेखिलाई दिमागको कल्पनाहरू कहिले पनि पवित्र हुँदैन, असल हुँदैन, परमेश्वरलाई महिमा पुग्ने किसिमको हुँदैन। सायद त्यसैले नै होला आज संसार हामीले हेर्ने चलचित्रहरू अश्लील कुराहरूले भरिएका छन्। मान्छेको हृदयको मोहहरूले मान्छेको कल्पनाहरू बनाउँछ। हुन्छ, तपाईँ सबैजना यर्मिया 2 अध्याय खोल्नुहोस् त। यसमा म तपाईँहरूलाई स्लाइड्स देखाउँदिनँ है। अब यसमा चाहिँ मलाई हेर्नुहोस्। यर्मिया 2 अध्याय पाउनुभयो? त्यो हातमा खोलेर राख्नुहोस् ल, अनि डायरीमा पनि नोट गर्नुहोस्। वचन हातमा खोल। हाम्रो उद्देश्य भनेको वचनबाट उगाउने, आफ्नो जीवनमा खन्याउने। यर्मिया 2 अध्याय म तपाईँलाई भनिदिन चाहन्छु। यर्मिया 2 अध्यायमा चाहिँ परमेश्वरको मन दुखेको कुराहरू उहाँले उठाउनु भएको छ। यसो पढ्दाखेरि उहाँलाई रिस उठेको जस्तो देख्छ, तर उहाँलाई रिस उठेको भन्दा पनि उहाँको मन दुखेको छ। किनभनेदेखिलाई चाहिँ इजरायलीहरूले मूर्ति पूजा गरेको छ। अब यो विषयमा हामी हेर्नेछौँ है। बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखिलाई परमेश्वरलाई सबैभन्दा धेरै घृणा लाग्ने पाप के हो भन्नुहोस् त? मूर्ति पूजा हो। पुरानो नियमभरि तपाईँले हेर्नुहोस्, परमेश्वर बारम्बार मूर्ति पूजाको विरोधमा कराउनु भएको छ। बारम्बार परमेश्वरलाई घृणा लाग्ने पाप चाहिँ मूर्ति पूजा हो। किनकि मूर्ति पूजाबाट नै अरू सबै पापहरू उम्लेर आउँदछ प्रिय। अनि मूर्ति पूजा भन्ने बित्तिकै तपाईँले मेरो दिमागमा चाहिँ काठको, फलामको आकृति भनेर आउँछ। त्यो पनि एक मूर्तिहरू हुन्, तिनीहरूको अगाडि पनि हामी निहुरिनु हुँदैन। तर सबैभन्दा खतरनाक मूर्ति चाहिँ हामीभित्र छ प्रिय। सबैभन्दा खतरनाक मूर्तिहरू चाहिँ देखिँदैन, भित्र हुन्छ, जसले हाम्रो जीवनबाट जीवन चुसेर हामीलाई मृत्युमा लान्छ, खतम बनाइदिन्छ हाम्रो आराधनाको जीवनलाई। मूर्तिले हाम्रो आराधनाको जीवनलाई गरिब बनाइदिन्छ प्रिय। परमेश्वरलाई कहाँ जानुपर्ने आराधना चोरेर लगिदिन्छ मूर्तिले। अनि प्रभावकारी जीवन जिउनु पर्ने, तर हामी रोगी भएर जिउँछौँ, आत्मामा रोगी भएर जिउँछौँ। परमेश्वरले त्यो चाहनुहुन्न। परमेश्वरले तपाईँले म प्रभावकारी भएको चाहनुहुन्छ। आमेन। जो तिर्खाउँछ म कहाँ आओस् अनि त्यसले मबाट पियोस् अनि त्यसको अन्तस्करणबाट के बगी निस्किन्छ अरे? जिउँदो खोलाको फोराहरू। त्यतिरै पानी भनेको छ प्रभुले, खोलाको फोराहरू बगेर निस्किन्छ। तपाईँले म चाहिँ जसो तसो लाइफ म्यानेज गर्नु बोलाइएको होइन प्रियहरू, जसो तसो जी हेर्नु यो जीवनको यात्रा बाँचेकै छु भन्नुलाई होइन। तपाईँले मलाई चाहिँ प्रभु येशू ख्रीष्टले यति प्रशस्तै जिउनु कि हामीबाट पोखिएर अरूहरूले जीवन पाउनुपर्छ। हालेलुया। त्यसको लागि बोलाउनु भएको त। क्रिस्चियनहरू आजकल
बाँचिहेर्छ, म्यानेज गर्छ क्या लाइफलाई, होइन प्रियहरू? प्रशस्तै प्रशस्तै पोखिनुलाई बोलाउनु भएको छ। यति धेरै आनन्द हामीमा होस् ताकि त्यो आनन्द पोखेर हाम्रो छिमेकीहरूले चाख्नु पाओस्। यति धेरै आशामा हामी धनी हुनुपर्छ कि हरेस संसारका सम्राटहरू हरेस खाएको बेलामा तपाईँले मेरो आशा उम्लेर मानिसहरू कहाँ जानुपर्छ। हालेलुया। यति साह्रो शान्ति हुनुपर्छ तपाईँले मेरो जीवनमा, यति साह्रो शान्ति हुनुपर्छ कि हाम्रो शान्ति हाम्रो घर परिवारबाट बगेर अरू मानिसहरूले त्यो शान्ति पाउनुपर्छ। त्यसको लागि पो बोलाइएको हो त हामी। प्रभाव, सबैले प्रभावकारी भन्नुहोस् त। म प्रभावकारी जीवन जिउनुको लागि बोलाइएको छु भन्नुहोस् त। हालेलुया। प्रशस्त येशू ख्रीष्टले भन्नुभयो, म दागको बोट हो, तिमीहरू हाँगाहरू हौ। तिमीहरूमा आउने जीवन मबाट बगेर आउँछ। तिमीहरूमा आउने खुसी मबाट बगेर आउँछ। तिमीहरूमा आउने जीवन मबाट बगेर आउँछ। शान्ति मबाट बगेर आउँछ। चङ्गाई आरोग्यता मबाट बगेर आउँछ। हालेलुया। सम्पन्नता पनि उहाँबाटै बगेर आउँछ हाम्रो जीवनमा। अनि सम्पन्नता भन्ने बित्तिकै भौतिक मात्रै होइन, सबै समृद्ध जीवनको सम्पन्नता जो परमेश्वरको परिकल्पनामा थियो आदम र हव्वालाई बनाउनु हुँदाखेरि, त्यो सम्पन्नतामा जिउनु प्रभुले बोलाउनु भएको छ तपाईँले मलाई। यति साह्रो भरिएको जीवन त्यो पोखिन्छ। त्यसै कारण पत्रुसले के भनेको छ, कसैले तिमीलाई आएर कसैले तिम्रो आशाको कारण सोध्यो भनेदेखिलाई जहिले पनि बताउन तयार हुनु। तर हिजो आज हामीलाई सोध्दैन मान्छेले आएर, तपाईँ किन यति साह्रो आशामा धनी छ, के हो तपाईँको आशाको कारण भनेर सोध्छ? सोध्दैन नि। किन भन्नुहोस् त? किनभनेदेखिलाई हाम्रो अनुहारहरू चाहिँ अन्य जातिको भन्दा बेसी खुम्चेको छ। हाम्रो अनुहार पो चौरी परेको छ मण्डलीमा आउने मान्छेहरूको भविष्यको चिन्ताले। भरे के लाउनु, कहाँ जानु चिन्ताले अनुहार चौरी परेको छ कि मान्छेले आशाको कारणले सोध्दैन हामीलाई। किनकि हाम्रो हृदयहरू लोभले खुम्चिएको छ। हतारमा हामी जिउँदैछौँ, हाम्रो जीवनमा विश्राम छैन। हत्ता नपत्ता शनिबार आएर हामी एकछिन ल रुटिन पुरा गरे भन्छ, हाम्रो जीवनमा विश्राम छैन प्रियहरू। यति बेसी रेस छ हाम्रो जीवनमा। त्यो पनि त्यो पाएँ भने चाहिँ म बल्ल खुसी हुन्छु होला भन्ने चाहिँ जीवनको सबैभन्दा ठुलो भ्रम हो। त्यो व्यक्ति पाएपछि चाहिँ म बल्ल बिसाउँछु होला, त्यो सामान पाएपछि चाहिँ म बल्ल खुसी हुन्छु होला भन्ने होडमा हाम्रो जीवन भौतारेर हौसिएको जीवन, हामी हतारिएको जीवन, हुत्तिएको जीवन हामी जिराखेका छौँ। तर हाम्रो जीवनमा विश्राम छैन प्रियहरू। हाम्रो जीवनमा आशा र आनन्द मान्छेले देख्दैन, तर गन्धन देख्छ। उनीहरू जस्तै सुर्ता गरेको देख्छ। त्यसको लागि प्रभुले बोलाउनु भएको होइन, तर प्रभावकारी जीवन जिउनको लागि। मूर्ति पूजाले चाहिँ हामीलाई खत्तम बनाइ खोक्रो बनाइदिन्छ प्रियहरू। त्यसको खतराहरू हामी हेर्नेछौँ। यर्मिया 2 अध्याय परमेश्वरलाई सबैभन्दा धेरै घृणा लाग्ने पाप चाहिँ मूर्ति पूजा हो। बारम्बार। अनि त्यहाँनिर 2 अध्यायमा सुरुमा परमेश्वरले भन्नुहुन्छ, म तपाईँलाई पढिदिनेछु। यर्मियालाई भन्दैछ, परमप्रभुको यो वचन म कहाँ आयो, जा र यरुसलेमले सुन्ने गरी यसो भनेर घोषणा गर, तेरो युवा अवस्थाको भक्ति दुलैको जस्तो तेरो प्रेमलाई म सम्झन्छु र कसरी तँ मेरो पछि पछि मरुभूमिमा हिँडेको थिइस्, त्यस बिउ नछरेको भूमिमा हुन्छ त्यहाँसम्म राख्नेछौँ अहिले। सो परमेश्वरले यसरी सुरु गर्नुहुन्छ यहाँनिर, इजरायललाई गएर यर्मिया तैँले इजरायलीहरूलाई गएर भनिदिनु कि परमेश्वरले चाहिँ अझै पनि कसरी तिमीहरूले पहिला नयाँ बिहा गरेको बेहुरी जस्तो उहाँलाई प्रेम गर्थ्यो त्यसको सम्झना गर्नुहुन्छ। परमेश्वरले मिस गर्नुहुन्छ, त्यो प्रेमलाई मिस गर्नुहुन्छ। याद दिलाइदियो उनीहरूलाई कसरी इजरायलीहरू चाहिँ भर्खर बिहा गरेको बेहुली जस्तै बेहुलाको पछि पछि हिँड्थे। कस्तो मिठो, गड इज अ पोएट, परमेश्वर कवि हुनुहुन्छ। कस्तो मिठो उहाँले प्रकट अभिव्यक्त गर्नुभएको छ। भर्खर विवाह गरेको बेहुला बेहुली कस्तो हुन्छ, संसार बिउ नछरेको जमिनमा खानु नपुगोस्, लाउनु नपुगोस्, तर एकअर्काको मायामा उनीहरू डुबेको हुन्छ। When we are hungry, love will keep us alive भनेको सुन्नु भएको छ होला इगल्सको। यति डरलाग्दो मायामा पागल कि हामी भोक लाग्दा हामीलाई प्रेमले जीवित राख्छ अरे क्या। त्यस्तै परमेश्वरलाई हाम्रो पनि त्यस्तै हुन्छ कि विश्वासको सुरुको दिनहरूमा यति धेरै प्रार्थना जोस, प्रभुको लागि प्रार्थना, प्रभुको लागि माया प्रेम हाम्रो हृदयमा हुन्छ। अनि परमेश्वरले त्यो मिस गर्नुहुन्छ, त्यो चाहनु। र इजरायलीहरूले पनि त्यसरी नै परमेश्वरलाई प्रेम गर्छ। तर 5 पदमा आउनुहोस् त,
प्रभु यसो भन्नुहुन्छ, तिमीहरूका पिता पुर्खाहरूले ममा के दोष भेटाए र तिनीहरू मबाट टाढा भए। तिनीहरू व्यर्थका मूर्तिहरूका पछि लागे र आफैलाई बेकामका तुल्याए। त्यहाँसम्म रोकिनुहोस्। परमेश्वरले भन्नुहुन्छ, तर तिमीहरूले मलाई यस्तो प्रेम गर्थ्यौ अनि मलाई यति मजा लाग्थ्यो त्यो प्रेम, अहिले मिस गर्छु। तर के भयो भनेदेखिलाई तिमीहरूको पिता पुर्खाले थाहा छैन ममा के कमी भेटाए, उनीहरू मूर्तिहरूको पछाडि लाग्न थाले र आफैलाई बेकामको तुल्यायो भने परमेश्वरले यहाँनिर कम्प्लेन गर्नुभएको छ, मुद्दा हाल्नु भएको छ। उहाँलाई रिस उठेको भन्दा पनि धेरै उहाँलाई मन दुखेको छ। त्यसको गहिराई हामी बुझ्दै जानेछौँ। 20 पदमा जानुहोस् त, एकैचोटि 2:20। यहाँनिर परमेश्वरले भन्नुहुन्छ, धेरै अघि नै तैँले आफ्नो जुवा भाँचिदिइस् र बन्धनहरू फुकाइस् र भनिस् म तपाईँको सेवा गर्ने छैन, साँच्चै हरेक डाँडामाथि। अब यहाँनिर कतिजना माइनर्सहरू हुनुहुन्छ कि हुनुहुन्न, तर यहाँ कतिवटा शब्द अलिकति ग्राफिक शब्दहरू, अलिकति शब्दहरू मेच्योर शब्दहरू चलाइएको छ। यहाँ प्रभुले भन्नुहुन्छ, तपाईँले गलत नलिनुहोस् है, धेरै अघि नै तैँले आफ्नो जुवा भाँचिदिइस् र बन्धनहरू फुकाइस् र भनिस् म तपाईँको सेवा गर्ने छैन, साँच्चै हरेक डाँडामाथि र हरेक झ्याममा परेको रुखमुनि त बेस्या झैँ ढल्किस्। अब यहाँ एउटा शब्द परमेश्वर चलाउनु भएको छ, त्यसलाई हामी खोतल्नेछौँ। हरेक डाँडाको टुप्पोमाथि के गर्छ मान्छेले? सिन्दुर मूर्ति बनाउँछ नि, हो किन भन्नुहोस् त? यहाँ चाहिँ ईश्वर चाहिँ डाँडाको टुप्पोमा भनेर डाँडा काँडा खोला नाला पुग्छ नि मान्छेले, धारा जङ्गलहरू। अनि झ्याममै परेको रुख देखेपछि के गर्छ मान्छेले? ओहो यो त ईश्वर हो भनेर बुझ्नु थाल्छ नि। परमेश्वरले यहाँ के भन्दैछ भनेदेखिलाई, हरेक झ्याममा परेको रुख पनि हरेक डाँडामाथि तिमीहरूले मूर्ति पूजा गरे भन्नु पनि सक्थ्यो, तर परमेश्वरले एकदम अर्को शब्द चलाउनु भएको छ, बेस्या झैँ ढल्किस् भनेको छ। तपाईँ याद गर्नुहोस् कि बाइबलमा जहाँ पनि परमेश्वरले मूर्ति पूजा गर्नुहुन्छ नि, कुरा गर्नुहुन्छ, परमेश्वरले यौनको चित्र ल्याउनुहुन्छ, व्यभिचारको सेक्सुअल इमेजरी चलाउनुहुन्छ क्या। एन्ड दिस इज भेरी इन्ट्रेस्टिङ थिङ। परमेश्वरले मूर्ति पूजाको कुरा गर्ने बित्तिकै परमेश्वरले व्यभिचारको नक्सा दिनुहुन्छ। अवश्य पनि परमेश्वरले यौनको बारेमा सिकाउनु खोज्नु भएको छैन हामीलाई के पनि। अवश्य पनि परमेश्वरले अनावश्यक हामीबाट ध्यान आकर्षण गर्न पनि खोज्नु भएको होइन। परमेश्वरले किन मूर्ति पूजाको कुरा गर्ने बित्तिकै किन परमेश्वरले सेक्सुअल इमेजरी दिनुहुन्छ, किन व्यभिचारको चित्र दिनुहुन्छ, यो बुझ्नु हामीले आवश्यक छ। अब यसको लागि चाहिँ लामो सास तान्नु, सबैजनाले गर्नुहोस् त, गर्नुहोस् त। म आज बुझ्छु यो कुरा भन्नुहोस् त, बुझेरै जान्छु यो कुरा चाहिँ भन्नुहोस्। परमेश्वरले मूर्ति पूजाको कुरा गर्ने बित्तिकै किन सेक्सुअल इमेजरी ल्याउनुहुन्छ? हुन्छ, अरू कुरामा जानु अगाडि। अब हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस् ल। आइएम प्रेइङ, आई होप आई विल बी एबल टु एक्सप्लेन दिस टु यु। म तपाईँलाई बुझाउन सक्छु होला भन्ने मेरो पुरा कोसिस हुँदैछ, सही शब्दहरू चलाउनु म कोसिस गर्छु है। वाइ इज सेक्स इम्पोर्टेन्ट? अब हामी बायोलोजिस्टहरूकोमा गयो भनेदेखिलाई, जीव विज्ञान चाहिँ पढाउने जीव विज्ञान विशेषज्ञहरूकोमा हामी गयो भनेदेखिलाई यौन किन महत्त्वपूर्ण छ भनेर सोध्यो भनेदेखिलाई उनीहरूले भन्छ यौन सम्बन्ध चाहिँ यसकारण महत्त्वपूर्ण छ किनकि कुनै पनि संसारमा प्रजाति, कुनै पनि स्पिसिस, कुनै पनि प्रजाति चाहिँ संसारमा कायम रहनुको लागि चाहिँ त्यहाँनिर रिप्रोडक्सन हुनुपर्छ, त्यहाँनिर सेक्सुअल एट्र्याक्सन हुनुपर्छ अनि सेक्सुअल रिलेसनसिप हुनुपर्छ। अनि त्यो भएपछि चाहिँ त्यहाँनिर अफस्प्रिङ अरू त्यो प्रजाति चाहिँ संसारमा रहिरहन्छ। जुन दिनदेखि त्यहाँनिर यौन सम्बन्ध हुनु छोड्छ त्यो प्रजाति संसारबाट विलुप्त हुँदै जान्छ है। सो रिप्रोड्युस गरेन भनेदेखिलाई त्यो स्पिसिस संसारमा एक्सटिङ्क्ट भएर जान्छ, आउट सक्यो, त्यो स्पिसिस प्रजाति संसारबाट हराएर जान्छ है। अनि सेक्स, वान अफ द रिजन सेक्स इज इम्पोर्टेन्ट किन प्रभुले पनि आदम र हवालाई के भन्यो, फल्दै फुल्दै उत्पत्तिमा वृद्धि हुँदै जाओस्। परमेश्वरले बनाउनु भयो यौन सम्बन्ध, सुन्दर कुरा बनाउनु भयो जसद्वारा चाहिँ उनीहरू फल्दै फुल्दै संसारमा भरिँदै जाँदछन् भनेदेखिलाई शारीरिक तौरमा यौन सम्बन्ध यसकारण महत्त्वपूर्ण छ भनेदेखिलाई हेर्नुहोस् ल, आत्मिकी तहमा पनि त्यही लेभलमा जतिको जुन लेभलमा जुन स्तरमा चाहिँ शारीरिक
यौन आकर्षण हुन्छ, आत्मिकी संसारमा पनि त्यतिकै शक्तिशाली रूपमा यौन आकर्षण हुँदो रहेछ है। शरीरमा हामीले कुनै नयाँ कुरा जन्म दिनु छ भनेदेखिलाई यौन सम्बन्ध हुन्छ, नयाँ जीवन जन्म दिनु छ भने। आत्मामा पनि केही कुरा जन्माउनु छ भने आत्मिक तहमा पनि यौन सम्पर्क भइरहेको हुँदो रहेछ। हेर्नुहोस् है, अब के कुरा जन्माउने भन्ने के कुरा भन्नुहोस् त? आत्मिक तहमा के कुरा भन्छ सबैले? के कुरा भन्नुहोस् त? के चाहिँ जन्माउनु पर्यो भन्नुहोस् न? अब लेख्नुहोस् डायरीमा, 4वटा शब्द म तपाईँलाई दिन्छु। पहिलो लेख्नुहोस् अर्थ, लेख्नुहोस् त अर्थ। दोस्रो लेख्नुहोस् महत्त्व, महत्त्व। तेस्रो लेख्नुहोस् पहिचान अथवा चिनारी अथवा पहिचान। अनि चौथो लेख्नुहोस् सुरक्षा। अङ्ग्रेजीमा पनि लेख्नुहोस् ल साइडमा, अर्थ, अर्थको ब्राकेटमा मिनिङ लेख्नुहोस् त, मिनिङ। अनि महत्त्वको साइडमा भ्याल्यु लेख्नुहोस्। अनि के छ? पहिचानको साइडमा आइडेन्टिटी लेख्नुहोस्, आइडेन्टिटी। अनि अन्तमा सुरक्षाको साइडमा लेख्नुहोस् सेक्युरिटी भनेर लेख्नुहोस् ल, सेक्युरिटी। हुन्छ प्रिय भाइ बहिनीहरू, यो 4वटा शब्द तपाईँले जीवनमा नबिर्सिनुहोस् है कहिले पनि। आज वर्शिपको बारेमा हामी सिक्दैछौँ, मूर्ति पूजाको बारेमा सिक्दैछौँ। अब हेर्नुहोस् है, तपाईँको जीवनको अर्थ के हो है? सबैजना मान्छेले हेर्नुहोस्, सबैजना मान्छेले एउटा सन्तुलित जीवन जिउनुको लागि उसको जीवनमा उसलाई आफ्नो जीवनको अर्थ थाहा हुनुपर्छ, उसलाई आफ्नो जीवनको महत्त्व थाहा हुनुपर्छ, उसलाई आफू को हो भनेर उसको चिनारी थाहा हुनुपर्छ, अनि उसलाई अन्तमा उसको जीवनको सुरक्षा उसलाई थाहा हुनुपर्छ। म सुरक्षित छु कि छुइनँ भन्ने महसुस हुनुपर्छ हरेक मान्छेलाई, हरेक व्यक्तिलाई। बुझ्नु हुँदैछ? तपाईँ हुनुहुन्छ यहाँनिर, तपाईँको जीवन तपाईँले ब्यालेन्स अनि सन्तुलित रूपमा जिउनुको लागि चाहिँ यो 4वटा कुरा तपाईँले पाएको हुनुपर्छ। फर्स्ट अफ अल तपाईँलाई तपाईँको जीवनको अर्थ के हो त्यो थाहा हुनुपर्छ। अर्थ थाहा नपाइकन हामी महत्त्वपूर्ण जीवन जिउन सक्दैनौँ। एभ्रिबडी निड्स मिनिङ इन देयर लाइफ। यो 4वटा कुरा बिना कोही पनि मान्छे बाँच्नु सक्दैन। हरेक मान्छेलाई आफ्नो जीवनको अर्थ चाहिन्छ, महत्त्व चाहिन्छ, चिनारी चाहिन्छ अनि सुरक्षा चाहिन्छ है। मैले माइनर रेभोल्युसन भन्ने एल्बम भर्खरै निकालेको थिएँ, अनि त्यहाँनिर एउटा गीत छ पहिचान भन्ने, त्यो चाँडै रिलिज हुँदैछ युट्युबमा है। त्यो सुन्नुहोस् तपाईँहरूले। त्यो सुन्दाखेरि चाहिँ एकदम चर्ची खालको गीत चाहिँ छैन, तर हु एम आई, म को हुँ, खासै म को हुँ भन्ने कुराको प्रश्न उत्तर छ क्या। उत्तर छैन, प्रश्नमाला हो त्यो चाहिँ। तपाईँको आइडेन्टिटी यति साह्रो इम्पोर्टेन्ट कुरा हो। सबैजनाले म को हुँ भन्नुहोस् त, हो यसको उत्तर चाहिँ पाएको हुनुपर्छ तपाईँले। तपाईँको नाम त बाबुआमाले तपाईँ जन्मिसकेर पछाडि राखिदिनु भएको हो नि। तपाईँको नामभन्दा तपाईँ अझै गहिरो छ क्या तपाईँको पहिचान, त्यो चाहिँ के हो? अनि मैले त्यो गीतमा सोधेको छु, मैले कमाएको कुराहरू म हुँ कि, मैले जीवनमा गुमाएको कुराहरू पो म हुँ कि, मैले पाएको मायाहरू म हुँ कि, मैले गरेको मायाहरू म हुँ कि, मैले हारेको कुराहरू म हुँ कि, मेरो जितहरू म हुँ कि, मेरो हारहरू म हुँ कि? सोच्नुपर्छ हामीले आफैलाई। हिजोको म हुँ कि, आजको म हुँ खास हो कि, भोलि जो हुनेछु त्यो पो म हुँ? म चाहिँ को हुँ खास? तिमीले मलाई जो भनेर भन्छौ त्यो म हुँ कि, मैले म यो हो भनेर सोच्छु त्यो नै पो म हुँ कि, संसारले मलाई के भनेर भन्छ त्यो म हुँ कि, म यथार्थ हुँ कि म कल्पना हुँ? म को हुँ? एक्लै हुँदाको म हुँ कि भिडमा हुँदाको म हुँ? आइडेन्टिटी इज अ बिग क्वेसन। यसको उत्तर हामीले पाएको हुनुपर्छ शान्तिसँग जिउनको लागि। यही कुरा प्रश्नको उत्तर नपाउँदा मान्छे डिप्रेसनको ट्याब्लेट खान थाल्छ। तर बाइबलले यो कुरा हामीलाई उपलब्ध गराउँछ। हालेलुया। हेर्नुहोस् ल क्विकली, तपाईँको जीवनको अर्थ, तपाईँको जीवनको महत्त्व, तपाईँको जीवनको
तपाईँको पहिचान अनि तपाईँको सुरक्षा चारैवटा कुरा कोबाट आउँछ? प्रभु येशू ख्रिस्टबाट आउँछ। हामी ख्रिस्टमा पावलले 175 भन्दा धेरैपल्ट चलाएको छ बाइबलमा, नयाँ नियममा ख्रिस्टमा भन्ने शब्द। तपाईँ अनि मेरो अस्तित्व चाहिँ कहाँ छ? ख्रिस्टमा। साँचो दागको बोटमा हो, तिमीहरू के हौ? हाँगाहरू हो। तपाईँ अनि मेरो जीवनको चिनारी, सुरक्षा, महत्त्व, अर्थ सबै कहाँबाट आउँछ? ख्रिस्टबाट आउँछ। तर हेर्नुहोस् ल, तर आत्मिक तहमा चाहिँ यो चारवटा कुरा जन्माउनुको लागि चाहिँ मान्छेको मूर्तिहरूसँग सम्बन्ध भइरहेको हुँदो रहेछ। अलिकति यसको गहिराइमा जाउँला हामी। तपाईँहरूले नि 27 पद हेर्नुहोस् त। पदमा त्यहाँनिर के लेख्छन्? तिनीहरू काठलाई भन्छन् तिमी मेरो पिता हौ र ढुङ्गालाई तिमीले मलाई जन्म दिएका हौ। अच्छा, त्यहाँसम्म राखौँ। परमेश्वरले के भन्नुहुँदैछ? इस्राएलीहरूले के भन्छ अरे? काठको मूर्तिलाई हेरेर के भन्छ अरे? तिमी मेरो पिता हौ। भन्नुको मतलब के हो? मेरो नाम, अस्तित्व, जन्म तिमीबाट पाएँ मैले भनेको हो नि त मूर्तिलाई। अनि इस्राएलीहरूले पैसाको बुङलाई हेरेर, पैसाको बुङ त ल्याएको छैन तर पैसाको बुङ ठुलो मूर्ति हो नि मान्छेको, है। पैसाको बुङलाई हेरेर भन्छ अरे मेरो अस्तित्व चाहिँ तिमीबाट पाएको छु, है। सो यो चारैवटा कुरा परमेश्वरसँगको तपाईँको आत्मिक युनियनबाट तपाईँले पाउनुहुन्छ। तर संसारमा चाहिँ के छ? मूर्तिहरूको लडाइँ चाहिँ, मूर्तिहरूले चाहिँ के भन्छ भनेदेखिलाई, होइन परमेश्वरले दिनु सक्दैन यो कुरा, म दिन्छु तिमीलाई भनेर आउँछ मूर्ति तपाईँहरूको जीवनमा। अनि मान्छेले यस्तो सुन्नुभएको छ, यस्तो भनेको, मेरो साथीले पहिला यस्तो भन्थे नि एकजना स्कुलमा, म त पछि रातो बत्ती पिल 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 बल्दै आउने गाडीमा तेरो घरमा आइन भने त मेरो नाम छैन भन्थे क्या मलाई। भन्नुको मतलब चाहिँ उसले के भनेको भनेदेखिलाई, म चाहिँ भविष्यमा गएर आर्मी अफिसर भएन भनेदेखिलाई चाहिँ मेरो आइडेन्टिटी छैन भनेको क्या। यस्तो भाषाहरू सुन्नुभएको छ कि तपाईँले? है, म त पैसा कमाएर देखाउनुपर्छ नि, पैसा कमाइन भनेदेखिलाई त यो समाजमा के भन्छ नि मान्छेले, आफूलाई प्रमाण दिनुलाई जिउँछ क्या। सो हेर्नुहोस् है, जुन दिन तपाईँले सोच्नुहुन्छ तपाईँको जीवनमा, जुन दिन मान्छेले आफ्नो जीवनमा यसरी सोच्छ कि यो देशको भिजा लागेन भने चाहिँ मेरो समाजमा अर्थ पनि छैन, मेरो चिनारी पनि छैन, त्यो दिन चाहिँ उसले के कन्फेस गर्दै गरेको हुन्छ? पैसा चाहिँ मेरो भगवान हो, ईश्वर, गड। किनभने त्यहीँबाट मैले के, भिसा चाहिँ मेरो ईश्वर, किनभने त्यहीँबाट चाहिँ मेरो जीवनको भ्याल्यु आउँदैछ अनि मिनिङ आउँदैछ, चिनारी हुन्छ, राइट? सो त्यसै कारण बाइबलमा परमेश्वरले मूर्ति पूजाको कुरा गर्ने बित्तिकै के गर्नुहुन्छ? व्यभिचारको कुरा ल्याउनुहुन्छ। जब मान्छेले परमेश्वरलाई हटाएर अरू कुराहरूबाट आफ्नो जीवनको अर्थ, महत्त्व, पहिचान निकाल्नुपर्छ, ऊ चाहिँ त्यो कुरासँग ओछ्यानमा हुन्छ, आत्मिक ठाउँमा। त्यहाँनिर व्यभिचार भइराखेको हुन्छ, एडल्ट्री भइराखेको हुन्छ। किनकि उसले सोच्छ कि त्यो कुरासँग युनियन भएन भने चाहिँ मेरो जीवनको अर्थ छैन, महत्त्व छैन। धेरै उदाहरणहरू छन्। कुन कुरा छ तपाईँको जीवनमा, हाम्रो जीवनमा, जुन कुरालाई हेरेर तपाईँले भन्नुहुन्छ तिमी छैन भने तपाईँ मेरो भ्याल्यु छैन नि लाइफमा? वाट इज इट? है, मूर्ति पूजा हो प्रियहरू। त्यो चाहिँ धेरै उदाहरण दिन सक्छु म तपाईँहरूलाई। एकजना बहिनीको उदाहरण दिन्छु। म स्कुल पढ्दाखेरि सेन्ट फिलोमिना भन्ने स्कुलमा, राम्रो स्कुल हो कालिम्पोङमा, एकजना बहिनीले माध्यमिक 10 को रिजल्ट, बोर्ड इक्जामको रिजल्ट आउट भएपछि भोलिपल्ट उसले खोलामा, टिस्टा खोलामा गएर सुसाइड गरे, हाम फालेर। अनि न्युज पेपरमा आउट भएको थियो। किन भनेदेखिलाई चाहिँ उसले के सोचेको थियो कि बोर्ड इक्जाममा चाहिँ मेरो यति पर्सेन्टेज मार्क्स आउँछ भनेर सोचेको रहेछ, तर त्योभन्दा कम्ती मार्क्स आएछ। अनि त्यहाँदेखि त्योभन्दा कम्ती मार्क्स आएको कारणले उसले सुसाइड, उसको दिमागमा चाहिँ के भयो भनेदेखिलाई, उसको दिमागमा के भयो भनेदेखिलाई, यदि मैले माध्यमिकको मेरो इक्जाममा यति प्रतिशत अङ्क ल्याइन भनेदेखिलाई चाहिँ मेरो जीवनको के लेख्नु भएको छ? अर्थ पनि छैन, महत्त्व पनि छैन, चिनारी पनि छैन, सुरक्षा पनि छैन, म चाहिँ मरेकै बेस। मूर्तिले चाहिँ ज्यान लिन्छ प्रियहरू। इक्जाममा राम्रो पढ्नु र राम्रो मार्क्स ल्याउने चाहना राख्नु त राम्रो कुरा हो नि। हामी सबैजना एम्बिसियस हुनुपर्छ। इफ युआर स्टुडेन्ट्स, आई वुड आस्क यु टु बी एम्बिसियस। धेरै मेहनत गरेर पढ्नुहोस्, धेरै अङ्कहरू ल्याउनुहोस्। तर जब हाम्रो जीवनमा राम्रै कुराहरू चाहिँ चरम कुरा हुन्छ नि, त्यो चाहिँ मूर्ति हो।
गुड थिङ्स बिकम गड थिङ्स। मूर्तिहरू चाहिँ नराम्रो कुरा हुँदैन है क्रिस्चियनहरूको जीवनमा। क्रिस्चियनहरूको जीवनमा मूर्ति चाहिँ राम्रै कुरा हुन्छ। राम्रै कुराहरूले चाहिँ छिटो छिटो गएर परमेश्वरको ठाउँ लिन्छ क्या। अरू धेरै उदाहरणहरू छ प्रियहरू। म जहिले पनि यो उदाहरण दिन्छु डिजे स्कट विटलीको, किनभने अहिले अमेरिकाज गट ट्यालेन्ट, ब्रिटेन्स गट ट्यालेन्टको पुरा हावा छ क्या। अस्ट्रेलियाज गट ट्यालेन्टको लडाइँ छ क्या संसारमा, को भन्दा खतरा। अनि त्यसै कारण चर्चमा पनि भोकल कन्टेस्टहरू निस्किँदा मैले पुरा विरोध गरेँ। तपाईँहरू कल्चर र समाजबाट नसिक्नुहोस् मण्डलीको चेलापन। त्यसरी होइन हामीले इन्करेज गर्ने, को भन्दा को भयङ्कर गीत गाउने वर्सिप लिडर होइन। डिजे स्कट विटली भन्ने मान्छे यति राम्रो नाच्ने, गुगल यसरी युट्युबमा हेर्न सक्नुहुन्छ। यस्तो राम्रो डान्स गर्ने अनि सेमी फाइनलसम्म पुग्यो, सेलेक्सन राउन्डदेखि सेमी फाइनलसम्म पुग्यो। सेमी फाइनलमा पुगेर उसले नाच्यो अनि जजहरूले भन्यो तिमीले एकदमै राम्रो नाच्यौ, तर तिमीभन्दा राम्रो नाच्ने अर्को छ, यस कारणले तिमी फाइनलमा जानु सक्दैनौ भनेपछि उसले सहनु सकेन। उसले बाहिर गएर सेक्युरिटीको गन निकालेर सुट गर्न खोजेको छ आफूलाई, तर अरूले समयमा आएर बचाएको छ। डिजे स्कट विटलीको दिमागमा के भयो भनेदेखिलाई, यदि ब्रिटेन्स गट ट्यालेन्टको फाइनल मैले जितिनँ भनेदेखिलाई चाहिँ मेरो जीवनको अर्थ पनि छैन, महत्त्व पनि छैन, सुरक्षा पनि छैन, मेरो चिनारी पनि छैन, म चाहिँ मरेकै बेस। मूर्तिले चाहिँ हामीलाई अन्धो बनाइदिन्छ। उसले ब्रिटेन्स गट ट्यालेन्टको पछाडि हेर्नै सकेन, त्यहाँ पनि मेरो जीवन छ भनेर उसलाई ब्लाइन्ड बनाइदियो क्या त। यो चारैवटा कुरो चाहिँ हामीले परमेश्वरबाट मात्रै पाउँछौँ। तर जब हामी परमेश्वरलाई हटाएर तपाईँले अरू कुरासँग आफ्नो जीवन जोड्नु हुँदैछ, यो कुरा पाउनुको लागि त्यहाँनिर चाहिँ आत्मिक व्यभिचार भइराखेको छ। अनि परमेश्वरले चाहिँ यो कुरा घृणा गर्नुहुन्छ। परमेश्वरले इजरायलीहरूलाई आफ्नो स्वास्नी भन्नुभएको छ। त्यसै कारण व्यभिचार गर्ने स्वास्नी भनेको छ नि इजरायलीहरूलाई। किन त्यस्तो कठोर अनि घनिष्ठ शब्दहरू चलाउनु भएको परमेश्वरले? अरू धेरै उदाहरणहरू छ। अब प्रेममा धोका खाएर हिजोदेखि भन्दैछु मैले, त्यो त एकदम हावा चलेको छ अहिले नेपालमा, इन्डियामा प्रेममा धोका खाएर मर्नेहरू, त्यो पनि टिनेजर्सहरू, क्लास 6-7 पढ्नेहरू, स्कुलको रेलिङबाट हाम फाल्ने सिनहरू सुन्नु हुँदैछ होला काठमाडौँको घटनाहरू। केटीलाई इम्प्रेस गर्नलाई हाम फाल्दैछ स्कुलको बरन्डाबाट भाइहरूले। तिमीले यस भनेन भने त उफ्रिदिन्छु हेर्ने, लु त उफ्रिदियो, मेरो डन्डा भाँचेर अस्पतालमा। प्रेम गर्नु राम्रो कुरो, तर हेर्नुहोस् है, थाहा नपाइकन प्रेममा एकअर्का बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई थाहा नपाइकन ईश्वर बनाइपठाउँछ। त्यसको एक्सट्रिम इक्जाम्पल अघि पहिलो सेसनमै भनेँ मैले है। यसको लागि चाहिँ एकदम सरी, यो पनि एउटा मूर्ति नै भएको छ। यो व्यक्तिको माया मैले पाइनँ भने चाहिँ मेरो जीवनको अर्थ पनि छैन, सुरक्षा पनि छैन, मेरो चिनारी पनि छैन, मेरो सेक्युरिटी पनि छैन। अस्ति एउटा न्युज पढ्नु भयो होला नि होइन, एकजना भाइले चाहिँ फेसबुकमा स्ट्याटस हालेको रहेछ, 10 वर्षसम्म तिमीले मलाई माया गर्यो, तर अचानक तिमीले अर्को व्यक्तिसँग मौनी गर्यो भनेर फोटो हालेछ मौनी गरेको, अनि आफ्नो बुलेट बाइक चाहिँ पुलको छेउमा रोकेर सुसाइड गर्यो उसले। भर्खरको घटना हो। के भयो भनेदेखिलाई, यो केटीको माया पाइनँ भने चाहिँ मेरो जीवनको अर्थ छैन, महत्त्व छैन। किनभने सबै कुरो उसले परमेश्वरबाट मात्रै पाउने कुरो चाहिँ हामी अरू कुराहरूसँग जोड साह्रो छिटो गाँसिन्छौँ है हामी अरू कुराहरूसँग। क्रिस्चियन्सहरूको सबैभन्दा ठुलो खतरा वर्सिप लिडरहरूको चाहिँ के हो थाहा छ? मिनिस्ट्री हो। मिनिस्ट्री हाम्रो मूर्ति हुन्छ प्रियहरू, याद गर्नुपर्छ त्यो चाहिँ। हिजोआज परमेश्वरको सेवकहरूको आनन्द र भित्री खुसी ख्रिस्टबाट आएको छैन, तर मान्छेहरूले उसको सेवकाईलाई कस्तो प्रतिक्रिया दिन्छ, कति लाइक्स आउँछ, कति पोजिटिभ कमेन्ट्स आउँछ, त्यसबाट पो उनीहरूको खुसी आइराखेको छ। अनि जुन दिन उसको मिनिस्ट्री उसले भनेको जस्तो उसले मिनिस्ट्री उसको सफल हुँदैन, ऊ बर्न आउट हुन्छ। पास्टर 1500 जना जस्तो पास्टर एभ्री इयर चर्च छोड्दैछ अहिले। हुन त अरू रिजन्सहरू पनि होला, मैले कठोर रूपमा भन्नु खोजेको होइन, तर धेरै जस्तो हाम्रो अपेक्षा, हाम्रो मूर्ति के भयो? ख्रिस्ट भन्दाखेरि पनि हाम्रो मूर्ति चाहिँ हाम्रो सेवकाई भइरहेको छ। अनि परिवारको सदस्यहरूका पुरा मूर्ति हुँदो रहेछ। म सिलगढी कलेज पढ्दाखेरि एकजना अङ्कल आन्टीको घरमा म पेइङ गेस्ट भएर बसेको थिएँ 4 वर्ष कलेज पढ्दाखेरि। तर हालैमा भेट्न जाँदाखेरि आन्टी त दिमाग घुमाउनु भएछ, पागल हुनुभएछ त्यस घरको आन्टी त। मान्छेहरू कोही बस्न सक्दैन उसँग। अनि किन भयो भनेको त
1 वर्ष अगाडि चाहिँ अङ्कल बित्नु भएछ। उहाँहरू एकदम माया गर्नुहुन्थ्यो एकअर्कालाई। तर अङ्कल जब बित्नुभयो आन्टीले आइडेन्टिटी पनि गुमायो, अर्थ पनि गुमायो, जीवनको भ्याल्यु पनि गुमाउनु भयो कि सबै परमेश्वर नै लोग्नेलाई बनाइपठाएको थियो नि। त्यस्तो हुन्छ। धेरै धेरै उदाहरणहरू छ। मैले अघि पनि भने तपाईँको जीवनमा कुन कुरा यस्तो कुरा छ अहिले जुन कुरा खोसाइदियो भनेदेखिलाई तपाईँको जीवन खाडलाङखुल्डुम ढल्छ, तपाईँ डिप्रेसनमा जान्छ या सुसाइड गर्छ। त्यो कुरा चाहिँ तपाईँको आराधनाको अब्जेक्ट हो, तपाईँको वर्सिप चाहिँ त्यसले लगिरहेको छ। हार्ट सर्जरी गर्नुहुँदैछ पवित्र आत्माले यी दिनहरू। परमेश्वरलाई आराधना नगरेपछि मान्छेले कुनै कुरालाई पनि आराधना गर्दैन भन्ने होइन। तर सबैभन्दा ठुलो खतरा चाहिँ अब उसको हृदयले जुनसुकै कुरालाई परमेश्वरलाई जस्तो आराधना गर्न थाल्छ। बाइबलमा सबैभन्दा ठुलो कमान्ड चाहिँ के हो? परमेश्वरलाई प्रेम गर। किनभनेदेखिलाई कति बेला मलाई यस्तो लाग्थ्यो क्या पहिला, अरे परमेश्वरले कस्तो इगोसेन्ट्रिक कमान्ड दिनुभएको, कुन चाहिँ बाउले चाहिँ भन्छ होला छोराछोरीलाई मलाई प्रेम गर, तैँले मलाई माया गरिरहेछ भने म तँलाई राम्रो हुँदैन। कस्तो सुन्छ होला त्यो त्यसरी भनेको बाबुले छोराछोरीलाई, होइन? कस्तो इगोसेन्ट्रिक देखिन्छ नि। प्रेम पनि डिमान्ड गर्ने कुरा हो र? प्रेम पनि अरूलाई घोक्राएर माग्ने कुरा हो र भनेको जस्तो लाग्छ नि परमेश्वरले त्यसो भन्दा, है? अनि धेरै मान्छेहरू इतिहासमा परमेश्वर बाइबलको परमेश्वरलाई विश्वास नगरेको कारण चाहिँ यो पनि छ। एउटा चाहिँ ब्र्याड पिट भन्ने एक्टरले हिजो अस्ति आई थिङ्क बेस्ट सपोर्टिङ एक्टर अस्कर जित्यो उसले। ब्र्याड पिटले के भनेको छ भनेदेखिलाई यस्तो परमेश्वरलाई म प्रेम गर्न सक्दिनँ, कस्तो इगो मेनियाक, कस्तो इगोसेन्ट्रिक, के त प्रेम पनि डिमान्ड गर्ने भनेको छ उसले। उसको जीवनको विश्वास गर्ने बाधा चाहिँ त्यो। तर परमेश्वरले के भन्नुहुन्छ? आज्ञा हो नि त यो त। तैँले आफ्नो परमेश्वरलाई सारा हृदयले प्रेम, इट्स अ कमान्डमेन्ट, होइन? मान्दा पनि हुने नमान्दा पनि हुने होइन, मान्नै पर्छ, इट्स अ कमान्डमेन्ट। अनि मलाई यस्तो लाग्छ कसरी परमेश्वरले यस्तो प्रेम पनि आज्ञा दिनुभएको जस्तो लाग्छ। तर राम्रो विचार गर्नुहोस् त यसलाई। हिजोदेखि हामी सुन्दैछौँ नि मान्छेको हृदय के गर्नुको लागि बनिएको छ? प्रेम गर्नुको लागि बनिएको छ। हाम्रो जीवन हाम्रो माया मोहले हाँकेर लान्छ। यदि परमेश्वरलाई हामीले प्रेम गर्दैनौँ भनेदेखिलाई हामीले अरू जुनसुकै कुरालाई परमेश्वरलाई जस्तै इन्टेन्सली प्रेम गरी पठाउँछ। अनि त्यो कुरा चाहिँ हाम्रो मृत्यु हुन जान्छ, अनि त्यसले चाहिँ हामीलाई विनाशमा लान्छ। सो परमेश्वरले तैँले मलाई प्रेम गर भनेको चाहिँ हामीलाई थर्काएर कराएर होइन, तर हाम्रो वास्ता गरेर भन्नुभएको रहेछ। किनकि उहाँलाई हामीले प्रेम गरेनौँ भनेदेखिलाई त हामी मूर्ति पुजेर मर्ने रहेछौँ। त्यसै कारण परमेश्वरले चाहिँ हामीलाई वास्ता गरेर चाहिँ यु बेटर लभ मी, छोराछोरी तैँले मलाई प्रेम गर, तिमीले मलाई प्रेम गर अनि तिमी बाँच्नेछौ। हालेलुया। त्यसको लागि चाहिँ प्रभुले बोलाउनु भएको रहेछ नि त हामीलाई। मेरो आफ्नै उदाहरण दिन्छु ल। म तपाईँको अगाडि आज गवाई कन्फेस गर्दैछु म कस्तो दुष्ट मान्छे हो भनेर। जब मैले गीतहरू सुन्नु भएको छ यसो खोल्यो होला त आत्मिकी छ, है? मेरो बारेमा म भेरी सिन्सियरली कन्फेस गर्छु मेरो सङ्घर्ष। तपाईँहरूको म क्लास 12मा पढ्दाखेरि मैले वर्सिप स्कुल गरेँ पेदोङमा। रन म्युजिक सुन्नुभएको छ? सुन्नुभएको छ रन म्युजिक? प्रणय खालिङ चिन्नुहुन्छ? पास्टर रन कार्के। हामी चाहिँ प्रणय खालिङ म हामी चाहिँ क्लास 2देखि क्लास एलकेजीदेखि 12सम्म क्लासमेट हो हामी एउटै ठाउँको। अनि त्यहाँनिर एक समय हाम्रो पास्टर रोनले धेरै गीतहरू लेख्नु भएको थियो। अनि उहाँले अहिले पनि वर्सिप चलिरहेको छ। अनि त्यो समयमा मैले रन म्युजिकमा मैले पनि 1 महिनाको आराधना तालिम लिएँ। प्रणय हामी सँगै गरेको, हामी 4th ब्याच हो वर्सिप स्कुलको। वर्सिपमा हामीले वर्सिप स्कुलमा ठुलो गहिरो कुराहरू सिक्यौँ हामीले, होइन चाहिँ। तर हृदयको आदतहरू मैले भन्दैछु नि हिजोदेखि नै गहिरो दिमागमा त्यत्रो घन्टाउकै भएर घर पुग्यो हामी, कार्टुन जस्तो क्या। जिउ चाहिँ यत्रो टाउको चाहिँ यत्रो आराधनाको बारेमा बेसी सिकेर। त्यहाँदेखि घर गएपछि मैले एउटा एल्बम निकालेँ, है? यो मैले 10 वर्ष अगाडि कुरा गर्दैछु। यस 10 इयर्स। अनि एल्बम निकालेँ, एल्बमको नाम सिजन्स। कसैले सुन्नु भएको छ भने फर्किँदैन समय ठिकै हो यो भन्ने गीतहरू त्यो एल्बमको। गीतहरू त आत्मिक छ, तर त्यो एल्बम निस्किसकेपछि नि 2 वर्ष मैले गीत लेखिनँ। मेरो होइन रहेछ यो वर्णन, लेख्दिनँ अबदेखि गीत भनेर नि पुरा सेक्युलर कविताहरू लेख्न थालेको थिएँ त मैले। पुरा लभ एन्ड रोमान्सको बारेमा क्या जलाउँदा हुन्छ त्यो त्यस्तो खालको रचनाहरू। अनि मैले किन चाहिँ 2 वर्ष मैले गीत जुन पुरा गर्नलाई प्रभुले मलाई स्पेसिफिकली अनोइन्ट गर्नुभएको छ।
मण्डलीको लागि बच्चनले भिजेको गीतहरू लेख्नु। त्यही कुरा चाहिँ मैले गरिनँ 2 वर्ष। मैले अबदेखि म गीत लेख्दिनँ भनेको थिएँ। मैले किन त्यो भने भनेदेखिलाई मैले सोचेको थिएँ मैले सिजन्स भन्ने एल्बम निस्केपछि चाहिँ भयङ्कर हिट हुन्छ। अनि मैले हालेको पैसा त धेरै, त्यो त फर्केर आइहाल्छ, पुरा नाफा कमाउँछ, पुरा बिक्री हुन्छ। अनि म पनि रातारात फेमस हुन्छु। हेर्नुहोस् है, गीत त आत्मिकी छ तर मान्छेको हृदयको बानी हो। हेर्नुहोस् है, अब जब त्यो भएन नि म एङ्जाइटीमा गएँ पिरियड। आइ एम कन्फेसिङ दिस टु यु। जब मैले प्रिन्ट गरेको सिडिजहरू घरको ताकमा थाक लाग्न थालेँ नि, यति साह्रो मलाई फेलियर भयो क्या आफूलाई। म चाहिँ फेलियर, किनकि मेरो जीवनको मिनिङ, मेरो जीवनको भ्याल्यु, मेरो जीवनको सेक्युरिटी चाहिँ मैले मेरो वरदानमा हालेको रहेछु क्या, मैले लेख्ने गीतहरूमा। अनि यति साह्रो निराश भएर 2 वर्ष गीत लेखेन। तर त्यो 2 वर्षको अवधिको अन्ततिर चाहिँ परमेश्वरले मलाई मेरो हृदयको भ्रष्टता देखाउनु भयो, द करप्सन अफ माई हार्ट। परमेश्वरले मलाई मेरो मूर्तिहरू अगाडि नचाइदिनु भयो। मैले तँलाई जुन वरदान दिएँ त्यसलाई तैँले ईश्वर बनाइस्। मेरो जीवनको खुसीहरू चाहिँ मेरो वरदानले कन्ट्रोल गर्न थाल्यो। प्रभुसँग म गाँसिएको थिइनँ। हालाकि शब्दहरू त आत्मिकै छ, आशिष पाउनुहुन्छ, अहिले पनि सुन्नुभयो भने पाउँछ, मान्छेले पाएको छ, गवाई दिन्छ। तर लेख्ने मान्छे, मुहान चाहिँ ठिक छैन। मैले यो कुरा किन भनिरहेको छु भने हिजो आज सोसियल मिडियाको समयमा नि पपुल्यारिटीको भूत चढेको छ सबैलाई। मान्छेले सोच्छ कि मैले अलिकति क्रेजी एक्ट गरेँ भने फेमस भइहाल्छु, म 100K भ्युज आइहाल्छ। सो पपुलर हुनु सजिलो समयमा छ क्या अहिले। हामी अलिकति अनौठो कुरा गरेर भिडियो हाल्यो भने फेमस भइहाल्छ। यस्तो समयमा चाहिँ वर्शिप लिडर्सहरूको सबैभन्दा ठुलो टेम्पटेसन चाहिँ के हो भनेदेखिलाई परमेश्वरलाई बिस्तारै हटाएर आफ्नो वरदानहरूलाई त्यस ठाउँमा राख्नु, ताकि मान्छेले मलाई राम्रो भनोस्। भोलिको दिनमा एड्रियन देवानको सबै गीत लेख्ने अनि बोल्ने क्षमता, यो वचनहरू प्रकाशहरू बाँड्ने क्षमता सबै प्रभुले लगिदिनु भयो भनेदेखिलाई एड्रियन देवान अहिलेको जस्तै नर्मल खुसी सुसमाचार सुनाउने हुन्छ कि हुँदैन। त्यो चाहिँ एड्रियन देवानको टेस्ट हो, वेदर एड्रियन देवान इज अ ट्रु वर्शिपर। वरदानले उफारेकोमा उफ्रेको हो कि परमेश्वरलाई मोह गरेको कारण उफ्रेको? त्यो प्रश्न चाहिँ मैले आफैसँग हरेक दिन मैले डिल गर्नुपर्छ प्रियहरू। वी अल आर वर्शिप लिडर्स। यो टेम्पटेसन हाम्रो जीवनमा आउँछ। मूर्ति चाहिँ यसरी आउँछ, बिस्तारै राम्रै कुराहरू ईश्वरको ठाउँ लिन्छ क्या हाम्रो जीवनमा। गुड थिङ्स बिकम अल्टिमेट थिङ्स। मान्छेले करियरलाई आफ्नो मूर्ति बनाउँछ। अघिको त्यो बहिनी, उसको करियर राम्रो कुरा तर मूर्ति बनाइ पठायो। एउटा पद म तपाईँलाई देखाउन चाहन्छु है। यर्मियामा हामी फर्केर आउनेछौँ फेरि। तपाईँले कलसी 3 अध्यायमा जानुहोस् त। कलसी 3 अध्यायको 5 पद हेर्नुहोस् त। यसकारण हेर्नुहोस् त, म पढिदिन्छु, पाउनुभयो? यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। किलेट, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो के हो? मूर्ति पूजा। अब हेर्नुहोस् त, यहाँनिर एउटा शब्द देख्नुभयो, खराब इच्छा भन्ने शब्द देख्नुभयो? देख्नुभयो खराब इच्छा? त्यो चाहिँ अलिकति फितुलो अनुवाद भएको छ क्या। अङ्ग्रेजी बाइबलमा चाहिँ इभल डिजायर्स भनेको छ, इभल डिजायर्स भनेको छ। तर त्यो इभल डिजायर्स, खराब इच्छा भन्ने शब्द चाहिँ ग्रिक शब्द एपिथुमिया भन्ने शब्दबाट आएको रहेछ क्या। एपिथुमिया भनेको चाहिँ न्युट्रल शब्द रहेछ, राम्रो शब्द पनि होइन, नराम्रो शब्द पनि होइन, इट्स जस्ट देयर। एपिथुमिया भनेको चाहिँ के रहेछ भनेदेखिलाई कुनै पनि कुरालाई ओभर डिजायर गर्नु, ओभर डिजायर। एपिथुमिया भनेको चाहिँ के अरे? ओभर डिजायर, चाहेको भन्दा बेसी नै चाहना गर्नु क्या, चाहिँदो भन्दा बेसी चाहना गर्नु। सो त्यहाँनिर नेपालीमा चाहिँ खराब इच्छा भन्दै सक्दियो क्या, तर एक्चुअली रियल वर्डको मिनिङ चाहिँ चाहिँदो भन्दा धेरै चाहना गर्नु। जब राम्रै कुराहरूलाई पनि हामी परमेश्वरलाई भन्दा धेरै चाहना गर्न थाल्छौँ, त्यसले हामीलाई नष्ट गर्छ। सो तपाईँ अनि मलाई सबैभन्दा ठुलो खतरा चाहिँ नराम्रो कुराहरूलाई कोही कोही बेला अलिअलि चाहनु होइन, तर राम्रो कुरालाई परमेश्वर भन्दा धेरै चाहनुबाट छ। हामीलाई खतरा चाहिँ राम्रो कुराहरूबाट छ।
नराम्रो कुराहरूबाट पनि, किनभने हामी साह्रो छिटो त्यो कुरासँग हाम्रो जीवनको अर्थहरू जोडी पठाउँछौँ प्रियहरू। हुन्छ, ब्याक टु जेरेमाया च्याप्टर 2। अब तपाईँहरूले 32 पद हेर्नुहोस् त। यो त तपाईँहरूले पहिला पनि सुन्नु भएको छ, कसैले हालिदिएको रहेछ फेसबुकमा, युट्युबमा, मजाले पनि सेयर गर्ने गर्छु यो कुराहरू। यर्मिया 2:32 लेखेको छ, के कुमारीले आफ्ना रत्नहरू र दुलहीले आफ्ना विवाहका गरगहनाहरू बिर्सन सक्छ र? तर मेरो प्रजाले त मलाई गन्नै नसकिने दिनदेखि बिर्सिसक्यो। सो यहाँनिर चाहिँ परमेश्वरले आफैलाई बेहुलीले लाउने गहनाहरूसँग तुलना गर्नुहुन्छ, परमेश्वरले आफैलाई दुलहीले आफूलाई सजाउने रत्नहरूसँग तुलना गर्नुहुन्छ। किन भनेर भन्दाखेरि चाहिँ अब यो त गस्पल हो खासमा। बेहुलीले लाउने लुगा गरगहनाको के काम हुन्छ भन्नुहोस् त? बेहुलीले लाउने गरगहना लुगाहरूको चाहिँ यही काम हुन्छ कि त्यो दिन चाहिँ बेहुलीलाई उसले संसारको सबैभन्दा सुन्दर देखाइदिन्छ है। सबैभन्दा सुन्दर संसारमा बेहुली जब उसले विवाहको गाउन लाउँछ, उसले विवाहको रत्नहरू लाउँछ, ऊ संसारको सबैभन्दा सुन्दरी देखिन्छ, जबकि ऊ छैन। द्याट्स द गस्पल। सुसमाचार भनेकै त्यही हो। हामी सुन्दर छैनौँ, तर परमेश्वरले हामीलाई के गर्नुभयो? धार्मिकताको वस्त्रको सुन्दर बनाउनु भयो। द्याट इज गस्पल। सुसमाचार क्रिस्चियन जीवन भनेकै त्यही हो। हाम्रोमा घमण्ड गर्ने केही पनि छैन है। एफिसी 5:27 पढिदिनुहोस् त एकजनाले। उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै प्रस्तुत गर्न सक्नु, त्यो चाहिँ पवित्र र निष्ठोर होस्। आमेन। सही हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा तपाईँले मेरो पाप धुनु मात्रै होइन, तर तपाईँले मलाई दाग नलागेको चाउरी नपरेको बेहुली बनाउन आउनुभयो। हालेलुया। परमेश्वरले आफैलाई बेहुलीको गरगहनासँग तुलना गर्नुहुन्छ। सो परमेश्वरले यहाँ आएर इस्राएलीहरूलाई के भन्नुहुन्छ हेर्नुहोस् ल। परमेश्वरले के भन्नुहुन्छ? तिमीहरूको जीवनको सबै सुन्दर कुरा चाहिँ मबाट आउँछ। तिमीहरूलाई सम्पन्न बनाउने चाहिँ म हो। मबाट तिम्रो जीवनको समृद्धि आउँछ, मबाट तिम्रो जीवनको सुन्दरता आउँछ, तिम्रो चिनारी आउँछ, आइडेन्टिटी आउँछ। अनि मलाई तिमीहरूले अपनायो भने चाहिँ तिमीहरू खास सुन्दर चाहिँ मबाट मात्रै हुन्छ। आई विल कम्प्लिट यु। म हुँ तिमीहरूलाई कम्प्लिट गराउने अनि सुन्दर बनाउने। तर तिमीहरू मलाई त्यागेर मूर्तिहरूतर्फ लागेको छौ भनेर चाहिँ परमेश्वरले यो च्याप्टरमा चाहिँ त्यो भन्नुभएको। परमेश्वरलाई मन दुखेको छ। साइकोलोजिस्टहरूले पनि भन्छन्, याद छ, सबैभन्दा धेरै मान्छेलाई चोट कति बेला लाग्छ अरे? आई डोन्ट नो हाउ ट्रु इज दिस, तर स्ट्याटिस्टिक्सले चाहिँ यो भन्छ है, सबैभन्दा धेरै मान्छेलाई चोट त्यति बेला लाग्छ अरे वान साइडेड डिभोर्स हुँदा लाग्छ अरे क्या। आफूले माया गरेको, जीवन अर्पण गरेको, आफूलाई सुम्पेको व्यक्तिले चाहिँ इन्कार गरिदिन्छ अनि त्यागिदिन्छ। अनि त्यति मात्र होइन, ऊ अर्को व्यक्तिसँग गएर उसले सम्बन्ध गाँस्छ। त्यो चाहिँ मान्छेलाई सहनु गाह्रो पर्छ। डिभोर्स। जब तपाईँले मैले मूर्ति पूजा गर्छौँ नि हाम्रो जीवनमा, परमेश्वरलाई रिस उठ्नुभन्दा पनि धेरै चाहिँ मन दुख्छ। यो याद गर्नुहोस्। त्यही कारण परमेश्वरले त्यहाँनिर सुरु गर्नुभयो यसरी, तिमीहरू बेहुली जस्तै मेरो पछाडि हिँड्थ्यौ। वेन वी सिन, जब हामी पाप गर्छौँ हामीले उहाँको आज्ञाहरू मात्रै तोड्दैनौँ, उहाँको हृदय तोड्छौँ। त्यो चाहिँ बुझ्नुपर्छ हामीले प्रियहरू। परमेश्वरलाई मन दुख्छ हामीले मूर्ति पूजा गर्दाखेरि। परमेश्वरबाट मात्रै पाउन सक्ने कुराहरू मूर्तिहरूबाट अपेक्षा राख्दा परमेश्वरलाई मन दुख्छ। त्यसै कारण मूर्ति पूजालाई परमेश्वरले घृणा गर्नुहुन्छ। ओभर डिजायर। के छ तपाईँले मेरो जीवनमा जुन कुरालाई हेरेर हामीले मनमा नै भन्दैछौँ अबि त्यो छैन भने त मेरो जीवनको महत्त्वै छैन। जे पनि हुनसक्छ। तपाईँको सुन्दरता हुनसक्छ, तपाईँको प्रेम सम्बन्धहरू हुनसक्छ, तपाईँको जीवनको करियर हुनसक्छ, तपाईँको सानसानो कुराहरू हुनसक्छ, तपाईँको मोबाइल फोन हुनसक्छ, स्मार्टफोन। यो छैन भने त म कसरी दिन बित्दैन। रोमान्टिक गीतहरू भयङ्कर हिट हुन्थ्यो क्या हाम्रो टाइममा। रोमान्टिक मुभीहरू यस्तो भयङ्कर, कसले शाहरुख खान भनिदिने, कसले सलमान खान भनिदिने, रोमान्टिक मुभी हेरेर क्या पागल भएर, कसले लियोनार्डो डिक्याप्रियो भनिदिने टाइटानिक हेरेर। यति डरलाग्दो इन्फ्लुएन्स हुने क्या। अनि कस्तो बनाइदियो हाम्रो दिमाग भनेदेखिलाई, जुन दिन मैले मेरो सपनाको राजकुमारी, जुन दिन मैले मेरो सपनाको राजकुमार पाउँछु, त्यो दिन चाहिँ मेरो जिन्दगी सधैँको लागि समाधान हुन्छ भनेर चाहिँ मान्छे जिउनु थाल्यो क्या। वी ग्रु अप थिङ्किङ रोमान्टिक लभ विल सेभ अस। रोमान्टिक माया सफल भयो भने चाहिँ बस मेरो जिन्दगी समाधान भयो भनेर हो। अनि लुक एट द डिभोर्स। अहिले संसारमा डिभोर्स रेट हेर्नुहोस् न। परमेश्वरबाट मात्रै पाउने कुरा चाहिँ, पाउन सक्ने कुरा चाहिँ केटाले केटीबाट अनि केटीले केटाबाट
एक्सपेक्टेसनको पहाडहरूले थिच्दियो क्या एकअर्कालाई। परमेश्वरबाट मात्रै पाउन सक्ने कुराहरू चाहिँ ऊबाट मैले पाउँछु भनेर अपेक्षाको पहाडले उसलाई थिचिदियो क्या, अनि मूर्ति पूजा भयो त्यहाँनिर। हुन्छ, सो तपाईँ अनि मेरो जीवनको सम्पन्नता चाहिँ कोबाट मात्रै आउँछ? परमेश्वरबाट मात्रै आउँछ, ख्रीष्ट येशूबाट मात्रै आउँछ। यो कुरा तपाईँले मैले बिर्स्यो भनेदेखिलाई हाम्रो आराधनाहरू चाँडै चाँडै मूर्ति पूजामा परिणत हुन्छ, अनि हामीले आराधकहरू होइन तर मूर्ति पूजकहरू जन्माउन थाल्छौँ यो जेनेरेसनमा। त्यो हामीले याद गर्नुपर्छ। एउटा दिदीको गवाई म भनेर म यो सेसनलाई पनि क्लोज गर्न चाहन्छु है, धेरै लामो छैन। एकजना दिदी, रियल घटना हो तर नाम चाहिँ म भन्दिनँ, मैले सुनेको घटना, जो चाहिँ धेरै सुन्दर हुनुहुन्थ्यो सानैदेखि, एकदम राम्री, अनि सानैदेखि पुरा केटाहरूको अटेन्सन पायो। अब केटाहरूले हेर्ने उसलाई सुन्दरी भएपछि मेल अटेन्सन, पुरुषहरूको नजर उसमा हुन्थ्यो। अनि दुःख लाग्दो कुरो चाहिँ के भयो भनेदेखिलाई त्यो दिदीलाई चाहिँ त्यो कुराको बानी लाग्न थालेछ। अनि पछि गएर उसले पुरुषहरूको अटेन्सन पाउन छोडेपछि उसले आफैलाई महत्त्वपूर्णै पाउन छोड्ने स्थिति भयो क्या। अलिकति केटाहरूले हेर्नु छोडेपछि ला म त अब राम्रै हुनु छोडेछु, मेरो भ्याल्यु घट्दो रहेछ, मेरो जीवनको भ्याल्यु घट्दो रहेछ भने त्यसरी हुन थालेछ है। अनि त्यसपछि दिदीबहिनी लेडिजहरू सुन्दर भएपछि शक्तिशाली हुन्छ क्या, समाजको शक्तिशाली अनि धनी मान्छेहरू, धेरै पहुँच भएको मान्छेहरू उनीहरूको त्यो दिदीको पछि लाग्न थाले। अनि पछि यस्तो भयो कि, सुन्नुहुँदैछ, बुझ्नुहुँदैछ, यस्तो हुन थाल्यो कि उहाँलाई एडिक्सन भयो त्यो कुराको। अनि मेल अटेन्सन पाउन छोडेपछि उहाँले मान्छेहरू पनि राम्रो नसोधी नखोजी मान्छेहरूसँग सम्बन्धमा बस्न थालेछ क्या त्यो दिदी। अनि त्यसपछि के भयो भनेदेखिलाई मान्छेहरूले उहाँलाई माया गरेन तर प्रयोग गरे। त्यसपछि जीवन बित्दै गएपछि पछि उहाँ एकदम डिप्रेसनमा जानुभयो, एक्लोपना, कोही पनि उहाँलाई ट्रुली माया गर्ने पाउनु भएन। त्यसपछि चाहिँ त्यो दिदी चाहिँ साइकियाट्रिस्टकोमा गएछ, डक्टरकोमा, अनि भनेछ म डिप्रेसन भइरहेको छ, मलाई इन्सोम्निया भएको छ, म सुत्न सक्दिनँ, मेरो जीवनमा यस्तो यस्तो भएको थियो, मलाई सल्लाह दिनुहोस्। अनि साइकियाट्रिस्टले भनेछ तपाईँले चाहिँ के गर्नुभएछ भनेदेखिलाई तपाईँले चाहिँ तपाईँ सुन्दर भएको कारणले पुरुषहरूले तपाईँहरूलाई दिने अटेन्सनको चाहिँ तपाईँलाई एडिक्सन भएछ। अनि त्यो पाउनु छोडेपछि चाहिँ तपाईँलाई आफूलाई महत्त्वपूर्ण पाउनु छोड्नु भएछ। अनि तपाईँले मानिसहरू नचिनी सम्बन्धहरू गाँच्नु भएको कारणले तपाईँले साँचो प्रेम पाउनु भएन, तर मानिसहरूले तपाईँलाई युज गरेछ, त्यसै कारणले तपाईँ एक्लै हुनुहुन्छ। म तपाईँलाई एउटा सल्लाह दिन्छु, अबदेखि उता चाहिँ तपाईँले पुरुषहरूले तपाईँलाई दिने अटेन्सनलाई ध्यान नदिनुहोस्, तर तपाईँले अरू कुनै व्यवसाय गर्नुहोस्, बिजनेस थाल्नुहोस्, इन्भेस्टमेन्ट गर्नुहोस् भनेछ। अनि त्यो दिदीले गइकन एकदम राम्रो लागेछ सल्लाह है, उसले नयाँ अब चाहिँ म नयाँ बिजनेस थाल्छु भनेर प्लानहरू बनाउन थालेछ। तर त्यो गर्दै गर्दा त्यो दिदी एक ठाउँमा आएर त सँगै भएछ क्या। अनि उसले के भएछ, के रियलाइज भएछ भनेदेखिलाई भोलिको दिनमा मैले जुन इन्भेस्टमेन्ट पैसा हाल्दैछु, भोलिको दिनमा मैले भनेको जस्तो त्यो बिजनेस पनि फस्टाएन भने के गर्नु, फेरि डिप्रेसनमै जाने भयो त म त, फेरि डक्टरकोमै आउनु। अनि उहाँलाई रियलाइज भएछ कि त्यो साइकियाट्रिस्टले चाहिँ राम्रोसँगले उहाँको हातबाट एउटा मूर्ति खोसेर अर्को मूर्ति दिएछ क्या। त त्यो दिदीले पछि गएर प्रभु पाउनु भयो। अनि कलसी 3:3 चाहिँ हुन्छ लेखिराख्नुहोस्, कलसी 3:3 उहाँले पढ्नु भएछ क्या। अब खोल्नु भयो, पढिदिनुहोस्, दाजुभाइबाट एकजनाले पढिदिनुहोस् न जोडले। किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। हालेलुया। यहाँ लेखिएको छ किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टमा लुकाइएको छ। अनि यो पद पढ्दाखेरि चाहिँ पवित्र आत्माले यस्तो इल्युमिनेट, पवित्र आत्माले नै यो वचनलाई त्यो दिदीको हृदयमा जिउँदो बनाइदिनु भएछ क्या। अनि त्यो दिन चाहिँ उहाँले रियलाइज गर्नुभएछ, ए मेरो जीवन त मेरो आफ्नै होइन रहेछ, मेरो जीवन त म त मरेको पो रहेछु, म त ख्रीष्टभित्र पो लुकाइएको रहेछु भनेर पवित्र आत्माले यो वचनलाई जब जीवित पार्नु भयो मलाई ठुलो छुटकारा पाउनु भएछ है। पहिलोचोटि उहाँले जीवनमा यस्तो कुरा पाउनु भएछ जुन कुरा गुमाउने उहाँलाई डर छैन।
हो त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो। संसारमा मान्छेले प्रेम गर्छन् जहिले पनि इन्सिक्युरिटी क्या, त्यसले अर्को केटा हेर्छ कि अर्को केटी हेर्छ कि मलाई छोड्छ कि, अनि त्यसै कारणले झगडा। बिकज संसारको माया चाहिँ पर्मानेन्ट छैन, गुलाबको फुल जस्तो छ भ्यालेन्टाइन्स डेको, ओइलाउँछै ओइलाउँछ त्यो। अनि त्यहाँदेखि मान्छेको हृदयमा सबैभन्दा ठुलो जहिले पनि के हुन्छ, इन्सिक्युरिटी क्या, ला गुमाउँछु कि गुमाउँछु कि गुमाउँछु कि। तर त्यो दिदीले चाहिँ त्यो दिन चाहिँ पहिलोचोटि यस्तो कुरो पाउनु भएछ जुन कुरा गुमाउने उहाँलाई डर छैन। सो ठुलो छुटकारा पाउनु भएछ क्या। मेरो जीवन चाहिँ, मेरो चिनारी चाहिँ कोबाट आउँदो रहेछ, येशू ख्रीष्टबाट आउँदछ। हालेलुया। यो चाहिँ तपाईँहरूको जीवनमा हामीले सिक्नुपर्ने कुरा हो प्रिय। यो कुरा भएन भनेदेखिलाई हाम्रो वरदानहरूले नै हामीलाई नष्ट गर्छ, हाम्रै वरदानहरूले हामीलाई नष्ट गर्छ। हाम्रो कतिजनाले भन्छ वरदान पाएर के गर्नु, फेमस भएन भने के भनेर सोध्छ, त्यस्तो भनेको पनि मैले सुनेको छु। वाट गुड इफ आई एम नट फेमस, होइन मेरोमा क्षमताहरू त छ तर म फेमस भएन भने के अर्थ लागेर भन्ने मान्छेहरू पनि देखेको छु क्या मैले। फेमस भएपछि म भ्यालुएबल हुन्छु, धनी भएपछि मेरो जीवनको अर्थ आउँछ, राम्रो केटाकेटी पाएपछि मैले सुरक्षा पाउँछु जीवनमा भन्ने विचारहरू चाहिँ सबै मूर्तिपूजक विचारहरू हो। तपाईँको जीवनको अर्थ, सुरक्षा, महत्त्व सबै कुरो पहिल्यैबाट ख्रीष्टबाट तपाईँले पाइसक्नु भएको छ। हालेलुया। र हामी चाहिँ यो कुराहरू पाउन सङ्घर्ष गर्ने व्यक्तिहरू होइनौँ, तर पाइसकेको कारणले धन्यवादी जीवन जिउने मान्छेहरू हौँ, खुसीबाट जिउने मान्छेहरू हौँ, अनि विश्रामबाट जिउने मान्छेहरू हौँ। मूर्ति पूजाबाट होइन तर साँचो आराधनाबाट हामी जिउने मान्छेहरू हौँ। हामीले ख्रीष्टलाई सबैभन्दा उत्तम प्रेम गरेको कारणले अरूहरूलाई पनि ख्रीष्टलाई प्रेम गर्नु लाउने प्रेरणा दिने मान्छेहरू हामीहरू हौँ। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँले आज हामीलाई हाम्रो हृदयको मूर्तिहरू देखाइदिनु भएको छ। हामी कुन कुराको अगाडि निहुरिराखेका छौँ त्यो कुरा हामीलाई देखाइदिनु भएको छ। त्यो राम्रै कुराहरू चाहे किन नहोस् तर तपाईँको ठाउँ कति चाँडै लिँदछ त्यो कुराहरू तपाईँले देखाइदिनु भएको छ। हामी तपाईँको अगाडि आउँछौँ अनि भन्छौँ, हे परमेश्वर हाम्रो हृदयको मूर्तिहरू भत्काइदिनुहोस् अनि तिनीहरूको वेदीहरूलाई तपाईँले टुक्राइदिनुहोस्। अनि हामीलाई तपाईँले कमारा भएर जिउनलाई बोलाउनु भएको छैन, कुनै पनि मूर्तिको कमारा हुनलाई हामी बोलाइएका छैनौँ, कुनै पनि मूर्तिको जीवनभर दास र नोकर भएर जिउनलाई हामी बोलाइएका छैनौँ। तर हामी तपाईँको अगाडि निहुरेर, तपाईँ जिउँदो परमेश्वर जो मात्रै योग्य हुनुहुन्छ, तपाईँको सुन्दरता र महिमालाई हेरेर हामीलाई सन्तुलित जीवनहरू जिउन तपाईँले बोलाउनु भएको छ। किनकि यदि हामी तपाईँलाई पहिलो प्रेम गर्छौँ भनेदेखिलाई हाम्रो संसारको अरू सबै कामहरू स्वस्थ हुँदै आउँछ, हाम्रो संसारको अरू सबै सम्बन्धहरू, अरू सबै हामीले गर्ने व्यवसायहरू, तपाईँले दिनुभएको जागिरहरू, हाम्रो जीवनहरू स्वस्थ हुँदै आउँछ यदि हामीले तपाईँलाई पहिलो प्रेम गर्छौँ भनेदेखिलाई। त्यस कुरामा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस्। धन्यवाद यो समयको लागि, यति बहुमूल्य प्रिय जीवनहरू तपाईँले दानमा तपाईँले दिनुभएको लागि। यो जीवनहरूको पछाडि तपाईँले ठुलो योजना राख्नुभएको छ। आउने 3-4 पुस्ताको जिम्मेवारी यो कामहरूमा तपाईँले दिनुभएको छ। हे प्रभु तपाईँले सहायता गर्नुहोस्। मूर्ति पूजकहरू होइन तर साँचो आराधकहरू जन्माउन तपाईँले हामी हरेकलाई सहायता मद्दत गर्नुभएको होस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। सबैलाई जय मसीह। तपाईँहरू हेर्दै हुनुहुन्छ गास्पल मिडिया नेपाल युट्युब च्यानल। यस च्यानललाई लाइक गर्न, सब्सक्राइब गर्न अनि सेयर गर्न नभुल्नु होला।